खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिग बिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबण्डा फेक छन्, पुनर्विवाह पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, शेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मनमुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बिचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। सामान्य सभामुख महोदय, समितिको आज मिति 2081 भाद्र 31 गते बसेको बैठकबाट समितिको प्रतिवेदन पारित भई समितिलाई तोकिएको कार्य सम्पन्न भएको सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। विभिन्न निकाय र व्यक्तिहरूसँग समितिले गरेको छलफल, समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु। छानबिन र प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यवस्थाका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। सम्मान्य सभामुखज्यूले हामीलाई कामको थालनीको बिन्दुबाटै निरन्तर मार्गदर्शन गर्नुभएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी माननीय मन्त्रीजीहरू, मान्य सदस्यज्यूहरू, समितिका सबै माननीय सदस्यहरू, सातैजना हामी सबै एक दिलका साथ काममा जुट्यौँ, म उहाँहरूप्रति यस क्षणमा विशेष धन्यवाद भन्न चाहन्छु। सङ्घीय संसदका महासचिव, नेपाल सरकारका सचिवहरू, विभिन्न निकायका पदाधिकारीहरू, विषय विज्ञहरू, समितिका सचिवसहित सबै राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यस क्षणमा म चाहिँ अरू धेरै कुरा राख्न चाहन्न। यो प्रतिवेदन मार्फत आज अविश्वासको जुन एउटा कालो बादल सहकारी क्षेत्रमा मडारिन खोजिरहेको छ त्यसलाई फाट्ने वातावरण निर्माण होस् भनेर हामीले जुन कोसिस गरेका छौँ, यो प्रतिनिधि सभाले हामीप्रति गरेको सर्वसम्मतिको विश्वास, म्याद थपमा पनि सर्वसम्मतिको विश्वासलाई बरकरार राखेर हामीले प्रतिवेदनमा पाँचवटा पार्टी साततिर फर्केका छैनौँ, पाँचवटा पार्टी एकतिर फर्केका छौँ। पाँचवटा पार्टीले यो साझा राष्ट्रिय समस्या हो, यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ, म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।